सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री जीले विश्वासको मत प्राप्तको निम्ति आजको सञ्चालन कार्यक्रम त्यसमा विशेष गरिकन दुई दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेको अवस्था, अब मरियो मरियो भनेर सिद्धियो सिद्धियो भनेको अवस्थामा फेरि बिउताएर आज हामी जीवित छौँ भन्ने, प्रतिनिधि सभा जीवित छ भन्ने स्थिति ल्याउनमा सर्वोच्च अदालतले जुन महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी पुरा गरेको छ त्यसको निम्ति सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण विषय हामीले यो विषयमा सर्वोच्च अदालतलाई गुहार्न नपरोस् भनेरै पाँच गठबन्धनबाट पनि र स्वयं स्वतन्त्र किसिमले यो विवेक 76-5 प्रयोग गर्दै प्रतिनिधि सभाका सदस्यहरूले यो संविधान यो प्रतिनिधि सभालाई जोगाउनु पर्छ भनेर सम्मान्य राष्ट्रपतिले आह्वान गरे अनुरूप नै हस्ताक्षर लिएर गएका थियौँ। सबैभन्दा सहज उपाय त विधि प्रक्रियामा जाने हो भने सबैभन्दा सहज उत्तम उपाय थियो। सम्मान्य राष्ट्रपतिले त्यो हस्ताक्षरलाई निर्क्योल गर्न चाहनु भएको भए त्यसको निम्ति प्रतिनिधि सभाका हस्ताक्षर गरेका प्रतिनिधि सदस्यहरूलाई प्रतिनिधि सभालाई बिउताएर त्यही ठाउँबाट यो निर्क्योल गरियोस् भनेर त्यसको छानबिन गर्नको निम्ति पठाइदिएको भए सायद हामी अन्तिम उपायको निम्ति सर्वोच्चसम्म जान पर्दैन थियो होला। तर त्यो उपाय नभएपछि लास्टमा एउटा प्रतिनिधि सभा विघटन गर्नको निम्ति कुनै व्यक्तिको एउटा पदलाई जोगाउनको निम्ति कसैले त्यस्तो कदम उठाउँछ भने अन्तिममा त्यो अलोकतान्त्रिक कदम भनेर सर्वोच्च अदालतले पनि व्याख्या गरेको थियो। त्यो अलोकतान्त्रिक कदम, त्यो असंवैधानिक कदमको विरुद्धमा नेपाली जनताले, नागरिक समाजले, पत्रकार मित्रहरूले, सम्पूर्ण जगतले नै त्यसको विरुद्धमा आवाज उठाए, जसको निम्ति आज यो प्रतिनिधि सभा पुनर्स्थापित हुनलाई ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यसको सँगै यो पाँच दलको गठबन्धनले पनि महत्त्वपूर्ण ऐतिहासिक भूमिका निर्वाह गरेको छ, जसले के बताउँछ भने हामी सबैलाई थाहा छ यी राजनीतिक पाँच दलभित्र रहेका राजनीतिक पार्टीभित्र राजनीतिक गम्भीर मतभेदहरू छन् वास्तवमै भन्यो भने, तर विगतको परम्परा पनि रहँदै के आएको छ भने उज्जवल प्रकारको एउटा परम्परा, के ऐतिहासिक परम्परा रहेको छ भने नेपाल जस्तो देशमा जब प्रतिगमनका कुराहरू आउँछन्, जब अलोकतान्त्रिक कदमहरूका कुराहरू आउँछन् त्यसको विरुद्धमा उठ्नको निम्ति आफ्ना धेरै गम्भीर मतभेद हुँदाहुँदै पनि, राजनीतिक मतभेद हुँदाहुँदै पनि ती पार्टीहरू एक भएर लडेको विगतको इतिहास पनि साँची छ र त्यही परम्परालाई अझ उच्च प्रकारले अगाडि लैजानको निम्ति यो गठबन्धनले पनि निर्वाह गरेको छ। आज यो स्थितिसम्म आइपुग्दाखेरि हामीले यो लोकतन्त्र पद्धति प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि राजनीतिक एउटा स्तरको पनि त्यो प्रकारको विकास गरेर लैजानुपर्ने जरुरी छ। गल्तीलाई गल्ती स्वीकार्नै पर्छ। हामीले चाहेको पनि के थियौँ भने यो दुई तिहाईको बहुमतको सरकार यसरी छिन्न भिन्न नहोस्, त्यसको निम्ति विगतमा पनि राष्ट्रिय जनमोर्चाले गुण र दोषको आधारमा प्रतिपक्षमा रहेर त्यो सरकारलाई पनि, सम्मान्य केपी ओलीको सरकारलाई पनि हामीले समर्थन गरेका थियौँ। त्यसैले हामीले त्यतिखेर पनि के भनेका थियौँ भने यो अलोकतान्त्रिक कदमलाई यसको अब निकास कसरी निस्किन सक्छ भने तपाईँहरूको पार्टी भलै सर्वोच्च अदालतबाट दुईवटा पार्टी भएको छ, तर दुईवटा पार्टी भए पनि अहिले पनि सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले मार्ग प्रशस्त गर्नुहोस्, यही पार्टीले फेरि पनि एउटा सरकार बनाएर अगाडि जाओस्, सबैभन्दा उत्तम उपाय यो हो भनेर यही सदनबाट यही ठाउँबाट मैले बोलेको थिएँ। तर त्यो सम्भव नभइसकेपछि अन्तिम उपाय केही उपाय नलगाएपछि अब के गर्ने त, सबै चिज तस नसुनी तर कुर्सीको निम्ति
त्यो माग प्रशस्त गर्न मान्नु भएन, त्यसले सहज उपाय हुन्थ्यो, आजको यो दुर्घटना हुन सक्दैनथ्यो, यति ठुलो विडम्बना आउने थिएन। र यो पनि सर्वोच्च अदालतले यदि फेरि पनि त्यो किसिमको कदम लास्ट अन्तिम अवस्थामा आएर त्यो निर्णय नसुनाएको भएदेखि धेरै ठुलो दुर्घटना हुन सक्थ्यो। त्यो दुर्घटनाबाट बचाउनमा पनि सर्वोच्च अदालतको महत्त्वपूर्ण ऐतिहासिक भूमिका छ। त्यसैले हामीले अहिले छलफल गर्दा, काम गर्दा हामीले के चिजमा पनि ध्यान दिनुपर्छ भने विगतको धेरै कुराहरू उठ्यो, मैले त्यसलाई दोहोऱ्याउन चाहन्न। विगतका सरकारको क्रियाकलापहरूलाई देखेर पनि एउटा विधिको प्रक्रियाहरूलाई मिचेर हामी गयौँ भने हामी कहाँ पुग्दो रहेछौँ, त्यो चिजलाई पनि मध्यनजर गर्दै अहिलेको सामान्य अब छिटै नै बहुमतद्वारा, बहुमतको समर्थनद्वारा सरकार अगाडि लैजानुहुनेछ सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीले। तर यो चिजलाई हामीले के चिज पनि ख्याल गर्न जरुरी छ भने अबको दिनमा विगतको सरकारले गरेको कमी कमजोरीहरूबाट हामीले शिक्षा लिन जरुरी छ। हामीले शिक्षा लिऊँ र आउने दिनमा त्यस प्रकारको कमी कमजोरी दोहोरिन नदेऊ, त्यसबाट जोगिएर राम्रो काम गर्दै जाउँ, जसले नराम्रो गर्नबाट हामी बच्न सक्छौँ। यसले अहिलेको आवश्यकता त्यो चिज हो। र राष्ट्रिय जनमोर्चाले अहिलेको सम्मान्य प्रधानमन्त्रीजीले जुन विश्वासको मत माग्नु भएको छ, यो विश्वासको मतको पक्षमा राष्ट्रिय जनमोर्चाले मतदान गर्छ र प्रतिपक्षमा बसेर सहयोग गर्छ र सरकारको राम्रो कामको समर्थन र गलत कामको विरोध गर्दै हामी अगाडि जानेछौँ। यति भन्दै फेरि पनि आउने दिनमा अहिले प्रतिगमन एउटा प्रतिगमनको एउटा कदमलाई हामीले प्रास्त गर्न सफल भएको अवस्था पक्कै हो, तर प्रतिगमन पूर्ण रूपले सिद्धिसकेको अवस्था होइन। यसलाई हरेक कोणबाट फेरि पनि त्यो ढुकेर बसेको अवस्था र त्यसरी अगाडि बढ्ने खतरा अझै पनि धेरै कोणबाट देखा परिरहेको अवस्था छ। त्यसैले म फेरि पनि यो प्रतिगमनको हरेक कोणको त्यो प्वालहरूलाई पूर्णको निम्ति, छेक्नको निम्ति फेरि पनि यो गठबन्धनको पनि आवश्यकता छ र यसले अलि लामो दूरीसम्म राम्रो तरिकाले एक आपसको समझदारीपूर्ण तरिकाले र जायज किसिमले विगतबाट शिक्षा लिएर अगाडि काम गर्नको निम्ति सचेत भएर अगाडि जानेछ भन्ने एउटा त्यो पनि आशा राख्छु। र स्वयं अब नवनिर्वाचित सामान्य अब विश्वासको मत लिएर पूर्ण सरकार चलाउने डेढ वर्ष त अवश्य पनि चल्छ अब, र त्यसलाई एउटा निरन्तरता दिने क्रममा यी चिजहरूलाई सामान्य प्रधानमन्त्रीजीले विशेष रूपले ध्यान दिनुहुनेछ। विगतमा छेउछाउबाट पनि राम्रो किसिमको सुझाव आएन भने, राम्रो सल्लाह दिने सल्लाहकार भइदिएनन् भने त्यसका परिणामहरू धेरै दुःखद हुँदो रहेछन्, त्यो विगतबाट हामीले देखिरहेका छौँ। त्यो चिजलाई पनि मध्यनजर गर्नुहुनेछ भन्ने एउटा सुझावसहित फेरि पनि सम्मान्य प्रधानमन्त्रीजीलाई पूर्ण सफलताको शुभकामनासहित बधाई दिन चाहन्छु। धन्यवाद।